दर्शकबिन फेरि पनि आज हामी तपाईहरुमाझ विशेष केही महत्त्वपूर्ण समाचारका अपडेटका साथमा उपस्थित भइसकेका छौ। यो भिडियोलाई अन्तिम सम्म हेरी हामीलाई साथ दिनु होला। दर्शकबिन हाम्रो मेहनतको लागि एक लाइक गर्न पनि नबिर्सिनु होला। आजभन्दा करिब 20 वर्ष अगाडि नेपालको इतिहासमा नेपालको राजपरिवारको हत्या भएको दिन 2058मा भएको दरबार हत्याकाण्डका प्रमुख अभियुक्त तत्कालीन युवराज दिपेन्द्र शाहलाई नै संकेत गरिएको छ। यसलाई धेरैले विश्वास भने गर्न सकिरहेका छैनन्। हत्याकाण्ड बारे अनेक कोणबाट पुस्तकहरू सार्वजनिक भए। पछिल्लो पुस्तक हो दरबारका दुखान्त। राजा वीरेन्द्र शाहको इडीसी बसेका र 17 वर्ष दरबारमै काम गरेका सेनाका पूर्व कर्णेल सुन्दर प्रताप राणाको पुस्तक हो। यो पुस्तकमा उनका विभिन्न तर्कले दिपेन्द्रलाई नै दोषी देखाउने संकेत गरिएको छ, तर यकिन भने गरेको छैन। कतिपय तथ्य तत्कालीन छानबिन समितिको बयानको आधारमा पनि मानिएको छ। तत्कालीन सभामुक्ता राणा धराना भाट सहितको समितिले उक्त विषयमा छानबिन अगाडि बढाई दिपेन्द्रलाई नै दोषी देखाइएको थियो। यसअघि हत्याकाण्ड भएको त्रिभुवन सदनमा उपस्थित राजपरिवारका विभिन्न सदस्यसँग बयान लिएको थियो। त्यस मध्येकी एक हुन् तत्कालीन शाहजादी र पछि पूर्व रागी भएकी हिमानी शाह। छानबिन समितिले उनलाई धेरै प्रश्न गरेको थिएन, छोटो बयान लिएको थियो। छानबिन समितिलाई हिमानीले भनेकी थिइन्, हामी भाग्यले बाँच्यौँ, सुरुदेखि नै हामी कार्यक्रममा थियौँ। कार्यक्रममा 8 बजेसम्म सबै जसोको सवारी भइसकेको थियो। ठुलो बुवा सवारी हुँदाखेरि अलि अगाडिको घटना मलाई थाहा छैन, उनले अगाडि थपेकी छिन्। ठुलो बुवा सवारी हुनुभन्दा पहिले क्राउन प्रिन्सलाई निराजन सरकार, पारस, राजीव ज्वाई, गोरखले बोकेर खोपीमा सवारी गराइएको थियो। पछि महाराज धीराज सवारी भएको एकै छिनमा ड्याङ्ग आवाज आयो। समितिलाई दिएको बयानमा हिमानीले उल्लेख गरेकी छिन्, अनि त्यसपछि कान्छो बुवा धीरेन्द्र अगाडि सर्नुभयो। कान्छा बुवालाई पनि हानि बक्सियो, अनि कुनातिर यसो साइड परेर लुकेर हामी बसिरहेका थियौँ, अनि त्यसपछि चुप लागेर हामी बस्यौँ। त्यसपछि फेरि आएर फर्र बन्दुक पड्केको सुनेको त्यति नै हो। छानबिन समितिले हिमानीलाई अर्को प्रश्न सोध्यो, यसका अतिरिक्त जानकारी सरकारलाई छ वा छैन, अनि आफ्नो चाहिँ। उनले भनेकी छिन्, हामीतिर पनि बन्दुक तेस्राई रहनु भएको थियो। डाइनिङ रुम जाने एउटा ढोका छ, त्यसको यहाँपट्टि कर्नरमा त्यसमा हामी लुकेर बसेका थियौँ। त्यसपछि बगैँचामा बन्दुकहरू पड्केको मात्र सुने भनेर बताइन्। दर्शकबिन अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। यस्तै न्युज अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ सबैको जय होस्, नमस्कार। दर्शकबिन फेरि पनि आज हामी तपाईँहरूमाझ विशेष केही महत्त्वपूर्ण समाचारका अपडेटका साथमा उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एक लाइक गर्न पनि नबिर्सिनुहोला। आजभन्दा करिब 20 वर्ष अगाडि नेपालको इतिहासमा नेपालको राजपरिवारको हत्या भएको दिन 2058मा भएको दरबार हत्याकाण्डका प्रमुख अभियुक्त तत्कालीन युवराज दिपेन्द्र शाहलाई नै संकेत गरिएको छ। यसलाई धेरैले विश्वास भने गर्न सकिरहेका छैनन्।
हत्याकांड बारे अनेक कोणबाट पुस्तकहरू सार्वजनिक भए। पछिल्लो पुस्तक हो दरबारका दुखान्त। राजा वीरेन्द्र शाहको इडीसी बसेका र 17 वर्ष दरबारमै काम गरेका सेनाका पूर्व कर्णेल सुन्दर प्रताप राणाको पुस्तक हो। यो पुस्तकमा उनका विभिन्न तर्कले दिपेन्द्रलाई नै दोषी देखाउने संकेत गरिएको छ, तर यकिन भने गरेको छैन। कतिपय तथ्य तत्कालीन छानबिन समितिको बयानको आधारमा पनि मानिएको छ। तत्कालीन सभामुक्ता राणा धराना भाट सहितको समितिले उक्त विषयमा छानबिन अगाडि बढाई दिपेन्द्रलाई नै दोषी देखाइएको थियो। यसअघि हत्याकाण्ड भएको त्रिभुवन सदनमा उपस्थित राज परिवारका विभिन्न सदस्यसँग बयान लिएको थियो। त्यस मध्येकी एक हुन् तत्कालीन शाहजादी र पछि पूर्व रागी भएकी हिमानी शाह। छानबिन समितिले उनलाई धेरै प्रश्न गरेको थिएन, छोटो बयान लिएको थियो। छानबिन समितिलाई हिमानीले भनेकी थिइन्, हामी भाग्यले बाँच्यौँ, सुरुदेखि नै हामी कार्यक्रममा थियौँ। कार्यक्रममा 8 बजेसम्म सबै जसोको सवारी भइसकेको थियो। ठुलो बुवा सवारी हुँदाखेरि अलि अगाडिको घटना मलाई थाहा छैन, उनले अगाडि थपेकी छिन्। ठुलो बुवा सवारी हुनुभन्दा पहिले क्राउन प्रिन्सलाई निराजन सरकार, पारस, राजीव ज्वाइँ, गोरखले बोकेर खोपीमा सवारी गराइएको थियो। पछि महाराज धीराज सवारी भएको एकैछिनमा ड्याङ आवाज आयो। समितिलाई दिएको बयानमा हिमानीले उल्लेख गरेकी छिन्, अनि त्यसपछि कान्छो बुवा धीरेन्द्र अगाडि सर्नुभयो। कान्छा बुवालाई पनि हानि बक्सियो, अनि कुनातिर यसो साइड परेर लुकेर हामी बसिरहेका थियौँ, अनि त्यसपछि चुप लागेर हामी बस्यौँ। त्यसपछि फेरि आएर फर्र बन्दुक पड्केको सुनेको त्यति नै हो। छानबिन समितिले हिमानीलाई अर्को प्रश्न सोध्यो, यसका अतिरिक्त जानकारी सरकारलाई छ वा छैन, अनि आफ्नो चाहिँ। उनले भनेकी छिन्, हामीतिर पनि बन्दुक तेस्राइ रहनु भएको थियो। डाइनिङ रुम जाने एउटा ढोका छ, त्यसको यहाँपट्टि कर्नरमा त्यसमा हामी लुकेर बसेका थियौँ। त्यसपछि बगैँचामा बन्दुकहरू पड्केको मात्र सुने भनेर बताइन्। दर्शकबिन, अहिलेलाई केही महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै। यस्तै न्युज अपडेटको लागि हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँ सबैको जय होस्, नमस्कार।